एमसीसीको विषय राष्ट्रिय राजनीतिदेखि जनस्तरसम्म बहसमा छ। तर शीर्ष नेताबीच लगातार छलफल भए पनि उनीहरूकै दलमा भने एमसीसीले प्रवेश पाएको छैन। कान्तिपुर समाचारमा आज संक्रमणको परीक्षण नै नगरी पैसाका भरमा घर घरमा नेगेटिभ रिपोर्ट पठाइने धन्दा। स्थानीय तहको चुनाव अघि कोरोना विरुद्धको खोप अभियान पूरा गर्न सरकारलाई चुनौती र अब निजी कम्पनीले पनि हाइब्रिड बिउ उत्पादन गर्न पाउने लगायतका समाचार। नमस्कार, अब मुख्य समाचार। एमसीसी को टुङ्गो लगाउन शीर्ष नेताहरू दिनै पछि भेट्दा पनि पार्टीभित्र छलफल नै गरेनन्। सत्ता स्वार्थ अनुसारको व्याख्याले विषय झन जटिल। स्थानीय चुनाव अघि नै सबैलाई कोरोना विरुद्धको खोप लगाउन सरकारलाई चुनौती। चैतसम्मको लक्ष्य पूरा गर्न दैनिक 2,60,000ले खोप लगाउनु पर्ने। बाली तथा तरकारीको उन्नत जातको बिउ विकास गर्न पहिलो पटक निजी क्षेत्रलाई अनुमति। बिउको परनिर्भरता घट्ने अपेक्षा। महामारीका कारण बन्द रहेको न्युजिल्यान्डको सीमा चरणबद्ध रूपमा खुल्दै आगामी अप्रिलबाट विदेशी विद्यार्थीलाई प्रवेश दिइने र राष्ट्रिय खेलकुद परिषद 1.5 महिनादेखि नेतृत्वविहीन हुँदा पनि मन्त्रालय मूकदर्शक। अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीमा लाग्नुपर्ने खेलाडी आन्दोलनमा उत्रिन बाध्य। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबर महल, काठमाडौँ। अमेरिकी अनुदान सहयोग सम्बन्धी सम्झौता एमसीसीले राष्ट्रिय राजनीति नै तरङ्गित भइरहेको छ। संसदबाट पारित गर्न अघि बढाउने कि नबढाउने भनेर केही दिन यता प्रधानमन्त्री सहित सत्ता गठबन्धनका शीर्ष नेताहरू तारन्तार छलफलमा बसिरहेका छन्। प्रमुख प्रतिपक्षीले बाहिरबाट रमिता हेरिरहेको छ। तर विवाद र सरोकार बढ्दै जाँदा पनि दलहरूले एमसीसी बारे गम्भीर रूपमा आन्तरिक छलफल गरेकै छैनन्। शीर्ष नेतृत्वकै तजबिजमा मात्रै रस्साकस्सी चलेको देखिएको छ। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी जसरी पनि संसदमा पुर्याउनु पर्ने पक्षमा छन्। तर यति धेरै विवादित बन्दा पनि पार्टीको औपचारिक फोरममा छलफल नै गरेका छैनन्। कांग्रेसको अघिल्लो कार्यसमितिले पारित गर्न पर्ने भनेको थियो। 14औं महाधिवेशनबाट चुनिएको नयाँ नेतृत्वमा भने एमसीसी बारे कुरै भएको छैन। बरु पार्टीभित्र औपचारिक विषय नबनाएकोमा कांग्रेस पदाधिकारीकै गुनासो छ। अनौपचारिक ढङ्गबाट केन्द्रीय समितिमा कहिलेकाहीँ कुराकानी उठ्छ, नउठ्ने होइन। तर यसको एजेन्डाकै रूपमा केन्द्रीय कार्य समितिमा अहिले विषय प्रवेश पाएको छैन। सत्ता गठबन्धनको मुख्य हिस्सेदार माओवादी केन्द्रको ठूलो पंक्ति एमसीसीको विपक्षमा देखिन्छ। अध्यक्ष पुष्पकमल दाहाललाई मध्यमार्गबाट कुरा मिलाउन हम्मे भइरहेको छ। एमसीसी बारे महाधिवेशनमै एजेन्डा बनाएको माओवादीले पार्टी कमिटीबाट धारणा तय गरेको छैन। यसको केही दिन अगाडि महाधिवेशन भएको हुनाले त्यो महाधिवेशनमा हामीले एमसीसीलाई यत्तिकै पास गर्न हुँदैन भन्ने चाहिँ एउटा प्रस्ताव हामीले पास गर्यौँ। त्यसबाट हामी त्यसमा अनुबन्धित छौँ। सत्ताको अर्को घटक एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र अध्ययन समूहका संयोजक झलनाथ प्रधानमन्त्रीसँगको छलफलमै छन्। तर पार्टीभित्र विपक्षीमा ठूलो जनमत देखिए पनि औपचारिक छलफल भएको छैन। गठबन्धनकै अर्को दल जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई पास गर्न खुलेर लागिरहँदा अध्यक्ष उपेन्द्र यादव मौन छन्। पार्टीभित्र विषयले प्रवेश पाएकै छैन। एमसीसीको बारेमा विगतमा हामीले बस्दाखेरि पनि कुरा चलेको थियो। ठिक छ, एमसीसी अहिले पेस पनि भएको छैन। पेस भएपछि हामी बसौँला, बसेर जे निर्णय गर्नुपर्छ त्यो गरौँला। तर वास्तवमा भन्यो भने अहिलेको अवस्थामा एमसीसीलाई जुन रूपमा यहाँको जनभावना छ, जन आकाङ्क्षा छ, जुन अहिलेसम्म जुन मेसेज गएको छ हाम्रो देशको आम पब्लिकको बिचमा, त्यो एक्सेप्टेबल जस्तो लागिरहेको अवस्था छैन। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा एमसीसी पारित गर्न सक्रिय एमाले अहिले भने किनारामा बसेर हेरिरहेको छ। सरकारमा रहेका गठबन्धन दलका तर्फबाट उनीहरूको एकमत बन्न सकिरहेको छैन के गर्ने भन्ने बारेमा। जब कार्यान्वयनको तहमा भएको
सरकार जसले त्यसको अब कार्यान्वयन यसरी गर्छु भन्ने कुराको तय नगरिकन त्यस विषयमा अब यस्तो हुनुपर्छ भनेर हामीले अहिले धारणा बनाउने कुरा हतार हुन्छ भन्ने हाम्रो भनाइ हो। राष्ट्रिय सहमति जुटाउनु पर्ने दलहरूले नै एमसीसीलाई सत्ता स्वार्थ अनुसार व्याख्या गर्दा विषय थप गम्भीर बन्दै गएको छ। कान्तिपुर समाचारका लागि झापा सहकर्मी गणेश मुखिया र क्यामेरामा गोविन्द खत्रीका साथ दीपक आचार्य, काठमाडौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। नेपालमा कोरोना विरुद्धको खोप अभियान सुरु भएको 1 वर्ष कटिसकेको छ। यो अवधिमा कुल जनसङ्ख्याको 51.1%ले पूर्ण मात्रा खोप पाएका छन्। सरकारले चैतसम्म सबै नागरिकलाई खोप दिइसक्ने भनेको छ। त्यसमाथि जेठमा स्थानीय चुनाव समेत गर्ने तयारी छ। चुनावको तयारीसँगै भिडभाड बढ्ने भएकाले सकेसम्म चाँडै सबैलाई खोप दिनुपर्ने हुन्छ। चैतसम्म सबै नागरिकलाई खोप दिन कति सम्भव छ त? हेरौँ यो रिपोर्ट। सरकारले जेठ 4 गते स्थानीय तहको चुनाव गर्ने तयारी गरेको छ। राजनीतिक दलहरूले अहिलेदेखि नै चुनाव केन्द्रित गतिविधि सुरु गरिसकेका छन्। अब बिस्तारै चुनावी गतिविधि बढ्न थाल्छन्। राजनीतिक दल र उम्मेद्वारका सभा, सम्मेलन, जुलुस जस्ता गतिविधिले कोरोनाको जोखिम बढाउन सक्छ। चैतसम्म सबै नागरिकलाई खोप लगाइदिने लक्ष्य सरकारको छ। त्यसका लागि खोप अभियान तीव्र पार्नुपर्ने हुन्छ। हुन त बुधबार एकै दिन 8,15,796 जनाले खोप पाएकोमा बिहिबार त्यो सङ्ख्या 2,66,540 मा झर्यो। सरकारले दैनिक 5 लाख खोप दिने बताए पनि त्यो कुनै दिन मात्र हुन सकेको छ। सबै केन्द्रहरू हामीले पूर्ण क्षमतामा देशैभरि एउटै समयमा सञ्चालन गर्ने अवस्थाहरू प्राय नहुने हुँदो रहेछ। त्यहाँ सम्बन्धित जिल्लामा चलिरहेको नियमित खोप अभियानहरूलाई हेरेर, त्यहाँ चलेका अरू गतिविधिहरूलाई हेरेर लक्षित वर्गहरू तोक्दै खोप अभियान सञ्चालन गर्नुपर्ने, अरू अभियानसँग नजुदाइकन त्यस्तो गर्दाखेरि देशैभरि एकैचोटि एउटै स्तरमा एउटै गतिमा खोप अभियान नजाने, जिल्लाअनुसार फरक पर्ने, स्थानीय तहअनुसार फरक पर्ने हुन्छ। अहिलेसम्म कुल जनसङ्ख्याको 68.4%ले पहिलो र 51.1%ले खोपको पूर्ण मात्रा पाएका छन्। 12 वर्षदेखि माथिको जनसङ्ख्या करिब 2,40 लाख रहेको अनुमान सरकारको छ। यो हिसाबले अहिलेसम्म 51 लाखभन्दा बढी जनसङ्ख्या खोपबाट वञ्चित छन्। यसरी हेर्दा सरकारले चैतसम्म लक्ष्य प्राप्त गर्न दैनिक सरदर 2,60,000 डोज खोप लगाउनु पर्ने हुन्छ। तर कतिपय दिन 50,000 खोप मात्र लगाउने गरेको देखिन्छ। विज्ञहरूले खोप अभियान तीव्र बनाउन नसके लक्ष्य पूरा गर्न कठिन हुने बताएका छन्। सर्टेन कम्युनिटीमा जाने, कम्युनिटीमा गएर कम्युनिटीका व्यक्तिहरूलाई त्यो चाहिँ जम्मा गराएर त्यो कम्युनिटीमा लगाउनु पर्यो। किनभने एउटै भ्याक्सिनबाट 10 जना लगाउनु पर्ने हुनसक्छ होइन। कुन ठाउँमा 5 जना लगाउने 5 जना डोज खेर जान सक्छ। त्यसरी ती ठाउँहरूलाई सर्टेन एरियामा चाहिँ फिक्स गरेर चाहिँ यस्ता कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ र धेरैभन्दा धेरै अब ती टिमहरूमा चाहिँ जति सकिन्छ त्यति धेरै टिमहरू चाहिँ हामीले मोबिलाइज गर्ने। चुनावी चहलपहल सुरु भएसँगै खोप अभियानलाई अझ तीव्र पार्न सरकारलाई चुनौती छ। सरकारको अबको ध्यान चुनावमै केन्द्रित हुने भएकाले खोप अभियान प्रभावित हुन नदिने वातावरण तयार पार्नुपर्छ। हुन त खोप लगाएर मात्र कोरोना संक्रमण हुनबाट पूर्ण रूपमा जोगिन सकिने होइन, तर जोखिम भने धेरै हदसम्म कम गर्ने भएकाले सबै नागरिकले सकेसम्म चाँडै खोप लगाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ कृपाल गौतम, काठमाडौँ। नेपालमा कोभिडका 2742 सङ्क्रमित थपिएका छन्। 10,026 जनाको PCR परीक्षण गर्दा 27.3%मा सङ्क्रमण पुष्टि भएको हो। यसै गरी 2579 जनाको एन्टिजेन परीक्षण गर्दा 433 जनामा सङ्क्रमण देखिएको छ। काठमाडौँ उपत्यकामा 1512 नयाँ सङ्क्रमित फेला परेका छन्। यसै गरी कास्कीमा 196, मोरङमा 85, चितवनमा 54 सङ्क्रमित थपिएका छन्। अहिले देशैभर 281 जनाको ICU र 59 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। सङ्क्रमणकै कारण आज 14 जनाको मृत्यु भएको छ भने 8723 जना सङ्क्रमण मुक्त भएका छन्। अहिले देशैभर सक्रिय सङ्क्रमितको सङ्ख्या 63,296 रहेको छ। काठमाडौँ उपत्यकामा मात्रै अहिले 35,748 सक्रिय सङ्क्रमित छन्। यसैबीच आज 2,66,540 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सँगै 18 वर्ष माथि 70%ले पूर्ण मात्रा खोप प्राप्त गरेका छन्। यसै गरी 86.9%ले कम्तीमा 1 मात्र खोप लगाएका छन्।
स्थानीय तहको निर्वाचन जेठ 4 गते गर्ने निर्वाचन आयोगको प्रस्तावमा सरकार सकारात्मक भएसँगै सत्तारूढ नेपाली काङ्ग्रेसमा निर्वाचनमा कसरी जाने भन्नेमा बहस सुरु भएको छ। प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनलाई कायमै राखेर निर्वाचनमा जानुपर्ने पक्षमा छन्। तर नेता शेखर कोइराला लगायतका युवा पुस्ताको मत निर्वाचनमा गठबन्धन नगरी एक्लै प्रतिस्पर्धामा जानुपर्नेमा छ। यस्तै सत्ता गठबन्धन नै अप्ठ्यारोमा पर्ने देखिएको छ। स्थानीय तहदेखि प्रदेश हुँदै संसदीय निर्वाचनसम्म सत्ता गठबन्धन दल बीच तालमेल गर्ने वा एक्लै जाने भन्ने विषयमा नेपाली काङ्ग्रेसमा दुई धार देखिएको छ। सभापति शेरबहादुर देउवा निकट केही नेता तत्काल गठबन्धन छाड्ने पक्षमा छैनन्। गठबन्धन टुटे नेकपा एमाले र माओवादी केन्द्रबीच चुनावी तालमेल हुने बुझाइ सभापति निकटको छ। तर नेता शेखर कोइराला सहित पार्टीभित्रको ठूलो समूह तीनै तहको निर्वाचनमा एक्लै जाने पक्षमा छ। स्थानीय निर्वाचनमा हामीहरू गठबन्धनमा जाँदैनौँ, जान पनि हुँदैन। नेपाली काङ्ग्रेसको आफ्नै विचार छ, आफ्नै सिद्धान्त छ हैन। त्यो सिद्धान्त र विचारलाई तिलाञ्जली दिएर अगाडि बढ्दाखेरि अप्ठ्यारो परिस्थिति आउन सक्छ। शेखर समूह मात्र होइन, देउवा निकटकै केही नेता समेत स्थानीय तहको निर्वाचनमा केन्द्रबाटै प्रतिशत छुट्याएर भागबण्डा गर्नु हुँदैन भनिरहेका छन्। विगतबाट पाठ सिकेर नेपाली काङ्ग्रेसको हित कसरी हुन्छ भन्ने बारेमा नेपाली काङ्ग्रेसभित्र बहस छलफल हुनु जरुरी छ। यसरी बहस छलफल भयो भनेपछि हामी आवश्यकता अनुसारको गठबन्धनमा जान सक्छौँ। आफू जित्ने ठाउँमा आफू जित्ने, जहाँ जित्न गाह्रो छ त्यहाँ अरूको सहयोग लिने। काङ्ग्रेसमा चुनावकै कारण सत्ता गठबन्धन छोड्न परे पनि तयार हुनुपर्ने मत बलियो बनेको छ। उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा लगायतका युवा नेता निर्वाचनमा तालमेल गरे काङ्ग्रेसका लागि दुर्भाग्य हुने बताउँदै आएका छन्। चुनाव जित्ने सन्दर्भमा तल हाम्रा साथीहरूले, नेपाली काङ्ग्रेसका साथीहरूले सरकारमा जोसँग हामी सँगै छौँ उहाँहरूसँग गठबन्धन गर्ने गरी चाहिँ छलफल गर्ने र त्यसअनुसार चाहिँ आपसी समझदारी गरेर निर्वाचनमा जाने परिस्थिति हुन सक्छ। तर केन्द्रबाटै गठबन्धन को निर्धारण गर्ने, सङ्ख्या तोकिने र केन्द्रले चाहिँ गठबन्धन गरेर चाहिँ त्यो तल लागू गर्ने अवस्था हुन्छ भन्ने मलाई लाग्दैन। सभापति देउवा सत्ता टिकाइ राख्न पनि अहिलेको गठबन्धन कायम राख्नुपर्ने पक्षमा छन्। तर आफ्नै पार्टीभित्र फरक मत शक्तिशाली बन्दै गएको अवस्थामा चुनावकै कारण गठबन्धन टुट्ने परिस्थिति बलियो बन्दै गएको छ। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी सुशीला पाठक र क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे, काठमाडौँ। विश्वलाई नै अत्याइरहेको कोरोना महामारी रोकथाम र मापदण्ड पालनामा हुने सानो लापरवाहीले पनि जीवन मरणको सवाल बनिरहेको छ। यति भयावह महामारी कसैका लागि भने अवैध रूपमा पैसा कुम्ल्याउने माध्यम बनेको छ। तर कोरोना परीक्षणको रिपोर्ट समेत नक्कली बनाउने धन्दा चलिरहँदा अनुगमन र कारबाही प्रभावकारी हुन सकेको छैन। वैदेशिक रोजगारमा जानुपर्ने भन्दै काठमाडौँका प्रमोद राउत कोरोनाको पिसिआर परीक्षण गर्ने तयारीमा जुटे। पोजिटिभ देखिन्छ कि भन्ने डर भएकोले उनले एकजनालाई त्यो कुरो सुनाए। तब उनले अर्का एजेन्टलाई भेटाइदिए अनि 18,000 रुपियाँ बुझाएपछि काठमाडौँको 3 कुने स्थित कान्तिपुर अस्पतालमा परीक्षण गर्दा नेगेटिभ देखिएको रिपोर्ट उनको हातमै आइपुग्यो। अर्का पात्र हुन् राजन भण्डारी। उनले पनि एजेन्ट मार्फत 8,000 तिरेपछि नमुना सङ्कलन नै नगरी भक्तपुरको नागरिक अस्पतालको प्रयोगशालामा परीक्षण गरेको नेगेटिभ रिपोर्ट घरमै आयो। यी दुई घटनाले देखाउँछ कोरोनाको सङ्कटमा अस्पतालहरूले कसरी परीक्षणको नक्कली रिपोर्ट बनाउने धन्दा चलाइरहेका छन्। खासमा यी दुई पात्र अनुसन्धानमा खटिएका प्रहरी हुन् जो ग्राहक बनेर गएका थिए। प्रहरीले कान्तिपुर अस्पतालबाट मात्रै एकै दिनमा बनाएको झन्डै 400 भन्दा बढी नक्कली रिपोर्ट बरामद गरेको छ। उसको ठाउँमा स्वाब चाहिँ अन्य व्यक्तिहरूको राखिदिने या एजेन्ट जो बिचौलिया जसले त्यो रिपोर्ट बनाउनलाई मध्यस्थको भूमिका खेलिरहेको छ उसले आफ्नो स्वाब चाहिँ ती व्यक्तिहरूको नाममा राखिदिने। यो दुई तरिकाले चाहिँ नक्कली पिसिआर रिपोर्टहरू बनाएर दिएको अहिले पाइयो। त्यसो त 10 महिना अघि सिनामङ्गल स्थित सूर्य ल्याबले शान्ति मिसनमा जाने सेनालाई समेत नक्कली पिसिआर रिपोर्ट दिएको आरोपमा छापा मारिएको थियो। सरकारले पिसिआरका लागि निजी अस्पताललाई 1,500 रुपियाँ तोकेको छ।
देशैभर अहिले परीक्षणका लागि 104वटा प्रयोगशालालाई अनुमति दिएको छ। अस्पतालहरूले भने स्वाब समेत सङ्कलन नगरी एजेन्ट नै खडा गरेर कोरोनाको नक्कली रिपोर्ट बेच्ने अपराध गरिएका छन्। त्यसको अनुगमन निकै फितलो छ। यो त खेलाची कुरा होइन नि, यो चाहिँ अब मान्छेको जीव ज्यानसँग जोडिएको विषय होइन र। संसारभरि यत्रो कोभिडले चाहिँ यत्रो क्षति भइरहेछ, लाखौँ मान्छेको ज्यान गइसकेको छ भने यसलाई सकेसम्म नियन्त्रण गर्ने कुरामा त सबै लाग्नुपर्ने हो। अब त्यसमा पनि जिम्मेवार निकायकै तर्फबाट चाहिँ यस्तो गलत काम भइसकेपछि त यो त छोड्ने कुरा भएन नि। सङ्क्रमण परीक्षण नै नगरी बोराका बोरा नक्कली रिपोर्ट बनाएर बेच्नु अक्षम्य अपराध हो। अझ विदेश जानलाई नक्कली रिपोर्ट भेडाउँदा रोगको जोखिम मात्रै बढाएको छैन, मुलुकको प्रतिष्ठामाथि समेत खेलवाड भइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा रमेश धमला, काठमाडौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। निर्वाचन आयोगले आगामी जेठ 4 गतेका लागि प्रस्ताव गरेको स्थानीय तहको चुनावको मिति तोक्न सरकारले ढिलाइ गरेको छ। बिहिबार नियमित बस्नुपर्ने आज मन्त्री परिषद बैठक नै बसेन। आयोगले मंगलबार प्रधानमन्त्रीलाई भेटेर जेठ 4 गतेका लागि एकै चरणमा स्थानीय तहको चुनाव गराउने सिफारिस गरेको थियो। मन्त्री परिषदको नियमित बैठकले मिति घोषणा गर्ने संकेत प्रधानमन्त्रीले त्यही भेटमा दिएका थिए। तर आज 3 बजे बैठक बस्ने भनेर मन्त्रीहरूलाई खबर गरे पनि अन्तिम समयमा आएर स्थगित गरियो। तयारी नपुगेको भन्दै बैठक स्थगित गरिएको जानकारी आएको एक मन्त्रीले बताए। आयोगले सरकारले स्थानीय चुनावको औपचारिक मिति नतोक्दासम्म काम थाल्न समस्या हुने बताउँदै आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकको नियुक्तिलाई लिएर विवाद चुलिएको छ। प्राधिकरणको 11औं तहका कर्मचारी प्रदीप अधिकारीलाई सरकारले महानिर्देशकमा नियुक्त गरेको थियो। 12औं तहका 6 जना कर्मचारी दावेदार हुँदाहुँदै वरिष्ठताका आधारमा गरिने नियुक्ति प्रक्रिया मिचिएको कर्मचारीले बताएका छन्। विवादकै बीच महानिर्देशक अधिकारीले आज पदभार ग्रहण गरेका छन्। उनले उड्डयन क्षेत्रलाई थप सुरक्षित र भरपर्दो बनाउन लागि पर्ने प्रतिबद्धता जनाउँदै भैरहवा र पोखरा विमानस्थललाई शीघ्र सञ्चालन गर्ने र निजगढ विमानस्थल आफ्नो प्राथमिकतामा रहेको पनि बताएका छन्। यसपटकको राष्ट्रिय जनगणनाको प्रारम्भिक नतिजा आएपछि गणना अपुरो र एकै ठाउँमा तथ्याङ्क सङ्कलन नै नगरेको भन्दै आलोचना भइरहेको छ। केन्द्रीय तथ्याङ्क विभागले भने जनगणना 2078मा दोहोरिने र छुट्नेको सङ्ख्या निकै कम भएको दावी गरेको छ। तर यसरी छुट्नेहरूलाई पुनः समावेश गर्ने भन्ने नीति समेत भएको पाइँदैन। सप्तरीको राजविराजमा गणकहरूले धेरै घरको गणना नै छुटाएको भनिएको छ। आफू छुटेको फोनबाट खबर गर्दा पनि विवरण सङ्कलन नगरेको स्थानीय बासिन्दाको गुनासो छ। गणकहरू घर नगएर तिनीहरूको जनगणना गर्न छोडेका छन् धेरै घरहरूका। मैले पटक पटक फोन गरेँ गणकहरूलाई पनि र चाहिँ यहाँ जनगणना कार्यालयमा पनि फोन गरेँ, तर फोन गर्दाखेरि पनि चाहिँ एकचोटि त आयो, तर आएको बेला चाहिँ मात्रै चाहिँ टेन्टेटिभली टिप्यो र पछि चाहिँ भोलिपल्ट आउँछु भनेर चाहिँ गयो, तर आउँदै आएन। राजविराजमा जस्तै जनघनत्व बढी भएको सहरी क्षेत्रमा धेरैले आफ्नो विवरण नै नलिएको भनिरहेका छन्। दुर्गमका ग्रामीण क्षेत्रमा पनि तथ्याङ्क सङ्कलन अपुरो रहेको गुनासो उत्तिकै छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सांसद प्रमिला राईले नै आफ्नो घरमा गणक नै नआएको बताइन्। त्यसो त तथ्याङ्क विभागले प्रारम्भिक नतिजा सार्वजनिक गर्दा जनसङ्ख्या 3 करोड भन्दा कम भएकोमा प्रश्न उठाइरहेका छन्। तर केन्द्रीय तथ्याङ्क विभाग भने यसपटक त्रुटि निकै कम भएको दावी गरिरहेको छ। 2068 सालको जनगणनामा झन्डै 3% अर्थात् करिब 8 लाख जनसङ्ख्या छुटेको अनुमान विभागको छ। यसपालि 1% परिवारमा नपुगेको भए पनि सबैको घरमै पुगेर गणकहरूले तथ्याङ्क सङ्कलन गरेको जिकिर गर्छ। तर 100% गणना कुनै पनि मुलुकमा नहुने भन्दै विभागले छुटेका व्यक्तिहरूको पुनः विवरण लिने सम्भावना भने नभएको प्रश्न पार्यो। एकदमै छुट्ने भनेको अवस्था भनेको त उसँग भेटै नभएको कारणले एउटा र फोन नम्बर पनि नभएको कारणले सम्पर्कमै नभएको कारणले छुटेको हुनसक्छ। नभए हाम्रा गणक भाइ बहिनीहरू त फोन नम्बर लिएर फोनबाट पनि टिपेका छन्। यति काम गरेका छन्, आफ्नो गोजीको पैसा खर्च गरेर फोनबाट पनि टिपेको अवस्था छ। त्यसले त्यो अवस्था चाहिँ आउँदैन
हुँदैन थियो भन्ने हो। तथापि केही चाहिँ इरर हुन्छ। सिद्धान्तै नै यही छ कि विश्व समुदायको ठुल्ठुला धनी देशहरू, विकसित देशहरूको गणनामा पनि छुट्छ भनेपछि हाम्रो जस्तो देशमा पनि छुट्छ पनि, डुप्लिकेसन पनि हुनसक्छ। गत कार्तिक 25 गतेदेखि मङ्सिर 9 सम्म 39,000 गणक र 8,000 सुपरिवेक्षक परिचालन गरी जनगणना विवरण सङ्कलन गरिएको थियो। प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या 2,91,92,880 पुगेको छ। तर विवरण छुटेका गुनासोहरू आइरहेका छन्। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वासको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सार्वजनिक सम्पत्तिमाथि अतिक्रमण बढ्दो छ। विभिन्न बहाना र विभिन्न योजना बनाएर सार्वजनिक जग्गा अतिक्रमण भइरहेको छ। प्युठानमा भने गाउँको विकास गर्ने भन्दै राजनैतिक दल र स्थानीय केही व्यक्ति मिलेर सार्वजनिक जग्गा नै बेचेको पाइएको छ। यो ठाउँ मल्लरानी गाउँपालिकाको ठुला चौरको हो। केही वर्ष अघिसम्म यो खुल्ला चौर थियो, स्थानीयले वस्तुभाउ चराउने थलो। तर अहिले यहाँ बस्ती विस्तार भइरहेको छ। 2065 सालमा केही व्यक्ति र राजनीतिक दलहरूको मिलेमतोमा सार्वजनिक जग्गा बिक्री गरेको खुल्न आएको छ। विद्यालय सञ्चालन र गाउँमा सडक निर्माण गर्न भन्दै स्थानीयको मिलेमतोमा खुल्ला चौरलाई 22वटा घडेरी बनाएर बिक्री गरेको पाइएको छ। जुन समिति बनाएको छ पूर्णबहादुर सार्की को अध्यक्षता र महेन्द्रबहादुर केसीको सञ्चालनमा जुन टिचर हुन् उनले जुन सञ्चालन गरेका छन्, त्यो तौर तरिका नै गलत तौर तरिकाले त्यो सार्वजनिक जग्गा किनबेच गरे र त्यहाँको जनतालाई ठग्ने काम भएको छ। थोरै थोरै पैसामा चाहिँ अब बेचेर भनौँ न, बेचेर अनि यहाँको पैसा हामीले जनजाति पराबी, जनचेतना बाल विकास केन्द्र, जनजागृति विद्यालय, अनि लुक्का सलिथुम जोड्ने मोटर बाटो, अनि ठुलाचौरबाट तल अल्गामाज बाङ्गे जोड्ने मोटर बाटो लगायतका कामहरूमा हामीले पैसा खर्च गरेका थियौँ। सार्वजनिक जग्गा गोलापर्था बनाएर 200 रुपियाँमा चिट्ठा टिप्न लगाई मिलेमतोमा बेचिएको स्थानीयको दाबी छ। सार्वजनिक जग्गामा धमाधम घर बने पनि लाल पूर्जा कसैसँग छैन। तर स्थानीय सरकारले संरक्षणमा कुनै चासो देखाएको छैन। जिल्ला प्रशासनले हामीलाई त्यो के भएको हो तत्त ठाउँको चाहिँ विषयमा छिटो छानबिन गरेर चाहिँ हामीलाई चाहिँ जानकारी दिनुहुन भनेर मल्लरानी गाउँपालिकामा पत्र पठाएको र त्यही अनुसार चाहिँ अहिले चाहिँ त्यो अनुसन्धानकै क्रममा छ। सार्वजनिक सम्पत्ति अतिक्रमणका विषयमा अहिले जिल्ला प्रशासन कार्यालयमा उजुरी परेको छ। यस विषयमा अहिले अनुसन्धान अधिकृतलाई तोकेर अनुसन्धानको कार्य अगाडि बढाइरहेका छौँ र प्रमाण सङ्कलनको काम भइरहेको छ। सार्वजनिक जग्गालाई कुनै पनि बहानामा अतिक्रमण गर्न पाइँदैन। तर ठुलाचौरको 28 रोपनी 5 आना बढी सार्वजनिक जग्गा किनबेच हुँदा पनि फिर्ता ल्याएर संरक्षण गर्न स्थानीय तह र प्रशासनले चासो नदेखाउनु रहस्यमय छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, ठुलाचौर, प्युठान। अर्थ र विकास। सरकारले पहिलो पटक निजी क्षेत्रलाई विभिन्न बालीको जातीय विकास तथा सम्वर्धन र वर्ण संकर बिउ विकास तथा उत्पादनको अनुमति दिएको छ। मन्त्री परिषद बैठकले 3वटा स्वदेशी कम्पनीलाई बिउ विकासको अनुमति दिएको हो। यो सँगै अब निजी क्षेत्रबाट पनि हाइब्रिड जातको बिउ विकास हुनेछ। थप 8 कम्पनीले पनि उन्नत बिउ विकासको अनुमति मागेका छन्। अहिलेसम्म उन्नत जातको बिउको विकास नेपाल कृषि अनुसन्धान परिषद नार्कले गर्दै आएको छ। नार्कले हालसम्म धानका 2, मकैका 7 र गोलभेडाका 2वटा बिउको विकास गरेको छ। पछिल्ला वर्षहरूमा तरकारी तथा अन्न बालीमा हाइब्रिड अर्थात् वर्णशंकर जातको बिउको माग उच्च छ। तर नार्कले किसानको आवश्यकता अनुसार विकास र उत्पादन गर्न सकेको छैन। त्यही कारण धान, मकै र तरकारीको बिउमा हाम्रो परनिर्भरता कायमै छ। यही कारण सरकारले बिउ विकासका लागि लुम्बिनी, गोर्खा र सियान सीड कम्पनीलाई अनुमति दिएको हो। अब नार्कसँगै निजी क्षेत्रबाट पनि बिउ विकास हुने भएपछि उत्पादन र उत्पादकत्व बढ्ने सरकारी अधिकारीहरूको विश्वास छ। जस्तो हामीले चाहिँ हेऱ्यौँ भनेदेखि हाम्रा भेराइटल चोइसका हेऱ्यौँ भनेदेखि हाम्रा चाहिँ खुला सञ्चित जातहरू चाहिँ को प्रोडक्सनभन्दा लगभग डबल प्रोडक्सन, होइन, ठ्याक्कै 2 गुणा जति चाहिँ उत्पादन जस्ता चाहिँ हाम्रा जातहरू चाहिँ विदेशबाट आउने हामीले विकास गरिराखेका छौँ। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हाइब्रिड जातहरू, हाम्रा रेस्पोन्सिभ जातहरू हामीले विकास गर्न सक्यौँ भनेदेखि अहिलेको उत्पादकत्वमा हामी अब यसको चाहिँ टर्नओभरको कुरो आउँछ, भेराइटी कहिलेसम्म किसानसँग पुग्छ, कति हामीले काम गर्न सक्छौँ सङ्गठित रूपमा भन्ने कुरो अर्को पाटो रहन्छ। यदि हामीले चाहिँ यसलाई चाहिँ राम्रोसँग चाहिँ हाम्रो एक्सटेन्सनले कृषि प्रसारले चाहिँ नयाँ जातहरूलाई चाहिँ किसानको त्यसमा पुर्याउने भनेदेखि आजको उत्पादकत्वभन्दा डबल हुनसम्म सम्भावना चाहिँ पोटेन्सियलिटी चाहिँ राख्छ हाइब्रिडले।
पहिलो चरणमा अनुमति पाएका कम्पनीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सङ्घ संस्थाबाट जात विकासमा आवश्यक पर्ने पैतृक पुस्ता प्राप्त गरी वर्णशंकर जात विकास गर्नेछन्। यस्तै विदेशबाट आयात हुने बिउको अध्ययन र परीक्षण समेत गर्न पाउनेछन्। स्वदेशी कम्पनीले बिउ विकास गर्न सके फसलमा समस्या भए कम्पनीलाई नै जिम्मेवार बनाउन सकिन्छ। नेपाली उद्यमलाई तपाईँको चाहिँ यसले एक किसिमको इन्सेन्टिभ दियो भनौँ न, लाइसेन्स पाएपछि एउटा इन्सेन्टिभ दियो, तर यसले मात्र यसलाई पनि अगाडि बढाउने भने तपाईँको चाहिँ बाहिरबाट आउने जातहरूलाई अझै धेरै ट्याक्स बढाउनुपर्छ र यहाँका चाहिँ इन्डस्ट्रीलाई अझ धेरै तपाईँको चाहिँ यसमा लगानी गर्ने वातावरण बढाउनुपर्छ। किनभने नेपालको सिड मार्केटलाई एड्रेस गर्ने हो भने यो त सुरुवात हो है, सुरुवात हो। यसमा थुप्रै अरू प्राइभेट सेक्टरमा आउँछन्, अरू पनि आउनुपर्छ र आएर यहाँ भएका चाहिँ हाम्रा लोकल रिसोर्सलाई क्रसिङ गरेर किसानले चाहे जात निकालेर यसलाई व्यापक गर्न सकियो भने यसले समग्र चाहिँ किसानको हित गर्छ। उसले चाहेअनुसार जात पायो है, उसको चाहे बढी फल्ने होला, रोग किरा कम लाग्ने होला, अथवा खाना मिठो हुने होला, अथवा दाना उद्योगले खोजे जस्तो चाहिँ क्वालिटी दिने होला, त्यो गुण चाहिँ तपाईँको चाहिँ पाउन सक्छ। यसको लागि चाहिँ चोइस हुनुपर्छ। चोइस भइसकेपछि मान्छेले त्यो अनुसारको आफ्नो उपयोग गर्न सक्छ। नेपालमा हरेक वर्ष औपचारिक माध्यमबाट 2.5 अर्ब रुपियाँ भन्दा बढीको बिउ आयात हुने गरेको छ। गत वर्ष मात्र 1 अर्ब 61 करोडको धानको बिउ, 51 करोडको मकैको बिउ र 54 करोडको तरकारीको बिउ आयात भएको सरकारी तथ्याङ्क छ। बिउ बिजनको दीर्घकालीन राष्ट्रिय सोच अनुसार कम्तीमा 20 वटा वर्णशंकर जात निजी क्षेत्रबाट विकास गर्ने लक्ष्य सरकारको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अरू बेला अधिकार नपाएको र सङ्घले हस्तक्षेप गरेको आरोप लगाउने प्रदेश सरकारले अहिले मन्त्री परिषद समेत विस्तार गर्न नसकेर केन्द्रीय सत्ता नेतृत्वलाई गुहार्न थालेका छन्। सरकार गठन भएको 3 महिना भइसक्दा समेत मन्त्रालय भागबण्डमा कुरा नमिलेपछि कर्णाली प्रदेशले विवाद मिलाइदिन केन्द्रसँग हारगुहार गरेको हो। कर्णाली प्रदेश सरकार गठन भएको 3 महिना भइसक्यो। सत्ता गठबन्धनबाट काङ्ग्रेसका जीवनबहादुर शाही मुख्यमन्त्री छन्, तर गठबन्धन दलबीच मन्त्रालय बाँडफाँड मिलाउन नसक्दा सरकारले पूर्णता पाउन सकेको छैन। कतिसम्म भने सत्ता साझेदार दलहरूले प्रदेश स्तरबाटै सरकारलाई पूर्णता दिन नसक्ने अवस्था आएपछि कुरा मिलाइदिन सङ्घीय गठबन्धनलाई जिम्मा लगाएका छन्। सङ्घलाई दिएको भनेको त यो पनि 2 महिना अगाडिको कुरा हो। 2 महिनासम्म तपाईँको सङ्घले सहभागी हुन कति लाग्छ र? सबैको सहभागिताबाट पनि रिजल्ट आउन सकेन, यो दुर्भाग्य हो। यो जनतामा पनि एउटा खालको अलिकति समस्याहरू अथवा यसले गलत एउटा मनोविज्ञान चाहिँ तपाईँको पैदा गर्छ। कर्णालीमा मन्त्रालयको सङ्ख्या 8 छ, तर माओवादी केन्द्रले 4, काङ्ग्रेसले 3 र नेकपा एकीकृत समाजवादीको 3 मन्त्रालयमा दाबी छ। त्यसमाथि आफूले पाउने मन्त्रालयमा प्रदेशसभा सदस्य नै नभएका व्यक्तिलाई मन्त्री बनाउने योजना माओवादी केन्द्र र एकीकृत समाजवादीको छ। त्यसले पनि विवाद बढाउन सघाएको देखिन्छ। केन्द्रीय नेतृत्वको सहभागिताको प्रश्न जो छ नि, त सहभागिता हुँदाखेरि पनि एउटा खालको मोडेल बन्यो नि त। त्यो मोडेल त सङ्घकै तपाईँको चाहिँ सहभागितामा बन्यो। मुख्यमन्त्री शाही भने सकभर प्रदेशसभा सदस्य नभएका व्यक्तिलाई सरकारमा ल्याउँदा हुने आलोचनाबाट बच्न चाहन्छन्, तर सहमतिमा सरकारलाई छिटो पूर्णता दिने प्रयास भइरहेको उनको दाबी छ। केन्द्रीय नेताहरूले दिएको निर्देशनअनुसार गर्ने भनेर हामीले भन्यौँ। त्यही अनुसार मलाई जहाँसम्म लाग्छ, हिजो बिहान अस्ति बिहान चाहिँ 3 दलका शीर्ष नेताहरू बस्नुभयो अरे छलफल। मैले ठ्याक्कै त मलाई त उता आएको छैन, तर अब यसलाई मिलाएर जाने भन्ने कुरो भएको छ अरे, त्यो कुरामा अगाडि बढेको छ। प्रदेश सरकारहरू सङ्घीयता कार्यान्वयनका महत्त्वपूर्ण संरचना हुन्, तर दलहरूका लागि विधि बसाल्ने र जनताका काम गर्नेमा भन्दा कसरी सत्तामा पुग्ने र शक्ति आर्जन गर्ने भन्नेमा देखिन्छन्। गठबन्धन दलभित्र सत्ता होडबाजी र मन्त्रालयको हानथापले केन्द्रलाई गुहार्ने प्रवृत्तिले प्रदेश सरकारलाई कमजोर र अधिकार प्रयोग गर्न नसक्दा परनिर्भर समेत बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्राकृतिक स्रोतको मनपरी दोहन हुँदा पनि किन नियमन हुन नसकेको होला? ए. सरकारी उदासीनता, बी. शक्तिको बोलवाला र सी. मिलेमतको परिणाम। जनमतको अन्तिम परिणाम यस्तो छ। ए. सरकारी उदासीनतामा 23%, बी. शक्तिको बोलवालामा 18% र सी. मिलेमतको परिणाममा 59%। अब आजको प्रश्न। जनमत। हाम्रो प्रश्न छ, कर्णाली प्रदेश सरकारले 3 महिनासम्म पनि मन्त्री परिषद विस्तार गर्न नसक्नुलाई के भन्ने? ए. अक्षमताको पराकाष्ठा, बी.
अधिकारको उपहास र श्री खिचतानीको परिणाम। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग खेल समाचार बाँकी नै छन्। अहिले बेला भएको छ अर्को ब्रेकको। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। यति बेला नेपाली खेलकुद क्षेत्र नै लथालिङ्ग अवस्थामा छ। राजनीतिक खिचातानीका कारण राष्ट्रिय खेलकुद परिषद नेतृत्वविहीन छ। नजिकै गरेका राष्ट्रिय खेलकुद, एसियाली खेलकुद र दक्षिण एसियाली खेलकुद प्रतियोगिताको तयारी गर्न खेलाडी पाएका छैनन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि कुनै नयाँ योजना बनेका छैनन्, जसका कारण खेलाडी नै आन्दोलनमा उत्रिन बाध्य भएका छन्। यति बेला प्राय सबै खेलका खेलाडी प्रशिक्षणका लागि रिङ, कोर्ट र मैदानमा हुनुपर्ने हो। फागुनमा हुने भनिएको 9औं राष्ट्रिय खेलकुदको तयारीमा जुट्ने समय यही हो। चीनको हङजाउमा आगामी सेप्टेम्बरदेखि एसियाली खेलकुद प्रतियोगिता हुँदैछ। त्यसको योजना बनाउँदै तयारी गर्ने समय पनि यही नै हो। तर नियामक निकाय राखेप सदस्य सचिव विहीन छ, जसका कारण तयारीमा जुट्नुपर्ने खेलाडी अहिले आन्दोलनमा उत्रिएका छन्। राजनीतिको शिकार आफूलाई नबनाउन माग सहित सरकारको ध्यान आकर्षण गराउन खेलाडीहरू हात बाँधेर आन्दोलनमा उत्रिएका हुन्। खेलाडीहरू हैन अब हात बाँधेर बसिरहेको छ। अब एउटा अनिर्णयको बन्दी अनि त्यसपछि अर्को आएर चाहिँ नि सरकारले चाहिँ केही पनि हामीलाई चाहिँ निकासा नदिएको कारणले गर्दाखेरि खेलाडीहरूले प्रशिक्षण गरेर चाहिँ गेम खेल्न पाउने अवसर चाहिँ अहिले पाइरहेको छैन। अहिले नयाँ खेलाडीहरूले जुन खालको एउटा राष्ट्रिय प्रतियोगिता खेलेर आफ्नो प्रतिभा देखाउने त्यो राष्ट्रिय खेल पनि हुने सुनिश्चितता भएन। कुनै बच्चालाई बिना आमा बुवा देख्दाखेरि कस्तो हामी फिल गर्छौँ, अहिले हामीलाई पनि त्यस्तै अनाथ जस्तो फिल भएको छ। किनभने केही पनि प्रोग्रामहरू भइरहेको छैन, केही पनि खेलकुद गतिविधिहरू भइरहेको छैन। राष्ट्रिय खेलकुद ऐनले सदस्य सचिव नभएको अथवा निलम्बन भएको अवस्थामा कार्यवाहक नियुक्तिको बाटो राखेको छ। त्यसअनुसार खेलकुद मन्त्रालयको उच्च अधिकृत अथवा खेलकुद परिषदकै वरिष्ठ कर्मचारीलाई कार्यवाहक राखेर काम कारबाही अघि बढाउन सकिने प्रावधान छ। तर खेलकुदको सर्वोच्च निकाय खेलकुद मन्त्रालय नै राजनीतिक स्वार्थलाई अघि सारेर विवाद सुल्झाउनु भन्दा अल्झाउनेतर्फ केन्द्रित रहेको राखेपका कर्मचारी बताउँछन्। मन्त्रालयले चाह्यो भने बाटो खुल्छ, नेपाल सरकारले चाह्यो भने बाटो खुल्छ, ऐनमै स्पष्ट छ होइन। तर उहाँहरूले नचाहेकै हो कि भन्ने चाहिँ हामीलाई भान भयो। झन्डै 1.5 महिनादेखि राखेप सदस्य सचिव विहीन हुँदा खेलाडीको पारिश्रमिकदेखि खेल पूर्वाधारका काम समेत ठप्प छन्। खेलकुद चलाइमान हुनुपर्ने समयमा सबै गतिविधि रोकिएपछि खेलाडीसँगै कर्मचारी आन्दोलित भएका हुन्। खेलकुदमा यस्तो स्थिति आउँदा पनि खेलकुद मन्त्रालय मूकदर्शक मात्र बनेको छ। रिक्त भएको वा निलम्बनमा परेको अवस्थामा भन्ने व्यवस्था छ। त्यसैले यो अवस्थाको कारणले मात्रै त्यहाँ अहिले भ्याकुम जस्तो भएको हो। यद्यपि अब यसलाई फुकाउने सन्दर्भमा हामीले छलफल गरिरहेका छौँ। महाधिवक्ता कार्यालयसँग छलफल गरिरहेका छौँ। प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीसँग पनि छलफल चलिरहेको छ। लामो समयसम्म सदस्य सचिव विहीन हुँदा समेत सरकारले कुनै चासो नदेखाएकाले खेलकुद गतिविधि ठप्प मात्र भएका छैनन्, खेलाडीहरू सडकमा उत्रन बाध्य भएका छन्। आफूसँग अधिकार हुँदाहुँदै निर्णय दिन नसक्नुले मन्त्रालयको नेतृत्व क्षमतामाथि नै प्रश्न उठेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ प्रदीप लेखी, काठमाडौँ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले जेठको तेस्रो साता हुने निर्वाचनको लागि निर्वाचन समिति गठन गरेको छ। सातबाटो स्थित एन्फा कम्प्लेक्समा बिहिबार बसेको एन्फाको 16औं कार्यसमिति बैठकले निर्वाचन समिति गठन गरेको हो। निर्वाचन समितिको संयोजकमा अधिवक्ता श्रीराम दवाडी रहेका छन्। यसैगरी सहसंयोजकमा अधिवक्ता रामचन्द्र गौतम, सदस्यमा दामोदर भट्टराई र वैकल्पिक सदस्यमा सरस्वती चौधरी र प्रीति कार्की रहेका छन्। समितिमा मनोनित गरिएका सदस्यलाई अब बस्ने साधारण सभाले अनुमोदन गर्नुपर्नेछ। यसैगरी निर्वाचन पुनरावेदन समितिको संयोजकमा अधिवक्ता विष्णु लुटेल र सहसंयोजकमा सुधा रिजाल, सदस्यमा केशव मणि अरियाल, वैकल्पिक सदस्यमा यज्ञबहादुर राणा र राजेन्द्र इङनाम रहेका छन्। उनीहरूको इन्टिग्रिटी चेक जाँच इन्फा लेखापालन तथा अनुपालक समितिले गर्नेछ। यो निर्णयपछि फिफा र एएफसीमा पठाइनेछ। इन्फाको नयाँ नेतृत्व चयनका लागि आगामी जेठ 15 गते निर्वाचन हुँदैछ। 7औं प्रधान सेनापति खुल्ला म्याराथन आगामी फागुनको दोस्रो साता हुने भएको छ।
नेपाली सेनाले आज एक कार्यक्रम गरी प्रधान सेनापति खुल्ला म्याराथन तथा रन फर फन 2078 फागुनको 14 गते आयोजना गर्ने बताएको हो। प्रतियोगिताको 5वटा विधामा कुल 1150 जना सहभागी हुनेछन्। पुरुष म्याराथन, महिला पुरुष हाफ म्याराथनमा खुल्ला प्रतिस्पर्धा हुनेछ। यस्तै 10 किलोमिटर दौडमा सैनिक अधिकृत र नेपाल स्थित विदेशी सैनिक सहचारीले प्रतिस्पर्धा गर्नेछन्। 5 किलोमिटर वाकाथनमा उपत्यकाभित्रका सहायक रथी भन्दा माथिका अधिकृतहरू तथा आमन्त्रित व्यक्तित्वले सहभागिता जनाउनेछन्। म्याराथनमा प्रथम हुनेले 3 लाख रुपियाँ र मोटरसाइकल, द्वितीय हुनेले 2 लाख र स्कुटर तथा तृतीय हुनेले 1 लाख रुपियाँ प्राप्त गर्नेछन्। हाफ म्याराथनमा महिलातर्फको विजेताले स्कुटर प्राप्त गर्नेछन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।